Advanced Chamunda Institute. Don't forget to subscribe. नमस्कार, आज हामी एडभान्स चामुण्डा इन्स्टिच्युट नारायणडाँडा जोरपाटीमा रहेको एडभान्स चामुण्डा इन्स्टिच्युटको युट्युब च्यानलबाट साइन्सको क्लास 10 को साइन्सको फर्स्ट च्याप्टर स्टार्ट गर्दैछौँ हामी र साइन्समा क्लास 10 को साइन्समा हामीलाई यसलाई 4 पार्टमा डिभाइड गरेको छौँ। एउटा फिजिक्स जुनलाई भौतिक विज्ञान पनि भन्छौँ, केमिस्ट्री रसायन विज्ञान, बायोलोजी भनेको जीव विज्ञान, जियोलोजी एन्ड एस्ट्रोनोमी भनेको भू तथा ज्योतिष विज्ञान भन्ने छ। यसमा फिजिक्सबाट अहिले नयाँ प्याटर्न अनुसार 23 मार्क्स आउँछ र पुरानो मोडलमा चाहिँ हामीलाई 30 मार्क्सको क्वेसन फिजिक्सबाट सोध्ने चलन थियो। केमिस्ट्री अहिले 22 मार्क्सको आउँछ, पहिला चाहिँ 15 मार्कको मात्र केमिस्ट्री सोधिन्थ्यो, केमिस्ट्रीबाट 15 मार्कको क्वेसन। त्यस्तै बायोलोजीबाट 23 मार्क्स छ, पुरानोमा बायोलोजीबाट 30 मार्क्स थियो र जियोलोजी एन्ड एस्ट्रोनोमीबाट 7 छ अहिले र पुरानोमा पनि त्यही 7 नै छ। र फिजिक्स पार्टबाट म स्टार्ट गर्छु। फिजिक्सको टोटल च्याप्टर भनेको फिजिक्समा 6 वटा च्याप्टर छ। यसमा 6 च्याप्टरमा फर्स्ट च्याप्टर हाम्रो फोर्स हो र फोर्सबाट पहिलाको प्याटर्न अनुसार क्वेसनहरू 7.5 मार्क्सको आउँथ्यो, तर अहिलेको प्याटर्न भनेको जुन ग्रेडिङ सिस्टममा गयो त्यसपछि हाम्रो प्याटर्न चेन्ज भयो, सिलेबसमा आउने मार्कहरू पनि मार्क स्किमहरू पनि चेन्ज भयो। त्योबाट फोर्सबाट अहिले ग्रुप एमा 1 मार्कको एउटा क्वेसन र ग्रुप सीबाट 27 नम्बर क्वेसन नम्बर 27 मा 3 मार्कको एउटा क्वेसन सोध्ने चलन छ अहिलेको। त्यो अनुसार एउटा सर्ट क्वेसन 1 मार्कको र अर्को चाहिँ हामीलाई लङ क्वेसन 3 मार्कको भनेको लङ क्वेसन सोध्छौँ, यसबाट सोध्ने चलन छ। त्यसमा हामीले फर्स्ट च्याप्टरबाट सुरु गरौँ। यसमा ग्राभिटेसनल फोर्सबाट सुरु गर्छौँ हामी। ग्राभिटेसनल फोर्स भनेको कस्तो भने सपोज हामीसँग दुईटा बडी छ। एउटा यो डस्टरलाई मैले एउटा मास सपोज गरेँ, कुनै एउटा बडी हो, लिभिङ नन लिभिङसँग हामीलाई मतलब हुँदैन। अर्को यो मार्कर हो। यो मार्कर र डस्टरमा यो एउटाले अर्कोलाई आफ्नो सेन्टरतिर एट्र्याक्ट गर्छ भनेको यो मार्करले सर्टेन फोर्सले यसलाई के गरेको छ त डस्टरलाई आफ्नो सेन्टरतिर एट्र्याक्ट गर्छ भनेको तान्छ, फोर्स लगाएर आफ्नो सेन्टरतिर ल्याउन खोज्छ। त्यस्तै यो मार्करलाई पनि यो डस्टरले आफ्नो सेन्टरतिर आफूतिर चाहिँ नि आकर्षित गर्छ, एट्र्याक्टिभ फोर्स जेनेरेट हुन्छ यो दुईटाको बीचमा। यो एक्जाम्पल भनेको मैले कुनै दुईटालाई मात्र राखेको। जस्तै यसमा म आफू एउटा मास हो भने अर्को यो डस्टर छ भने यो दुईटा डस्टरलाई अहिले इरेजर पनि भन्ने चलन छ। यो दुईटामा मैले यो डस्टरलाई आफ्नो सेन्टरतिर भनेको आफूतिर एट्र्याक्ट गरिरहेको छु, यसले पनि मलाई आफूतिर एट्र्याक्ट गरिरहेको छु। तर तपाईहरुको क्वेसन के हुन सक्छ भन्दाखेरि यसमा यो एट्र्याक्ट गरेको भए त मुभ गर्नुपर्ने नि त, डस्टर किन मार्करतिर गएन अथवा मार्कर किन डस्टरतिर आएन भन्ने क्वेसन हुन सक्छ। त्यो भनेको न्यूमेरिकल्ली यो दुईटाको बीचमा फोर्स जति एक्जिस्ट गर्छ त्यो फोर्स भनेको टेन्स टु 0 को भ्यालु हुन्छ, भनेको लगभग एकदमै सानो फोर्स हुन्छ। र अर्को यसको नेचर भनेको यसले न्युटन्स थर्ड ल अफ मोसनलाई पनि फलो गर्छ। भनेको डस्टरले आफ्नो सेन्टरतिर मार्कर तानेको छ भने मार्करले पनि डस्टरलाई आफ्नो सेन्टरतिर तानेको छ। त्यही भएर दुईटैमा के छ त फोर्स एक्जिस्ट गर्छ, तर त्यो फोर्समा इक्वल एन्ड अपोजिट डिरेक्सनमा फोर्स एक्जिस्ट। जस्तै मार्करले 10 न्युटन फोर्स लगाएर डस्टरलाई तान्यो भने डस्टरले पनि 10 न्युटन फोर्स लगाएर मार्करलाई तान्छ। दुईटै फोर्स इक्वल भयो, तर डस्टरबाट मार्करतिर लाग्ने फोर्सको डिरेक्सन र मार्करबाट डस्टरतिर लाग्ने फोर्सको डिरेक्सन ट्याक्कै तपाईहरु के हुन्छ अपोजिट हुन्छ। त्यो अपोजिट डिरेक्सन हुँदा फोर्सको भ्यालु चाहिँ भनेको रिजल्टेन्ट फोर्स, दुईटाको रिजल्टेन्ट फोर्सको भ्यालु 0 हुने भएर दुईटैमा मुभ नभएको हो। र अर्को कुरा चाहिँ नि यो दुईटाको बीचमा लाग्ने फोर्स पनि एकदमै कम हुन्छ, जुन अहिले हामी न्यूमेरिकल गर्दाखेरि यो एक्जाम्पलमा कुनै दुईटा मास लिएर पनि हेरौँला। त्यही भएर यो मार्कर र डस्टरको बीचमा जस्तै सबै लिभिङ र नन लिभिङ अथवा लिभिङ नन लिभिङ सबै बडीको बीचमा युनिभर्समा भएको जुनसुकै बडीको बीचमा चाहिँ एउटा बडीले अर्कोलाई आफ्नो सेन्टरतिर एट्र्याक्ट गर्छ। त्यो एट्र्याक्ट गर्ने फोर्सलाई भन्छौँ ग्राभिटेसनल फोर्स। यसको डेफिनेसन मैले यहाँ लेखेको छु, द फोर्स अफ एट्र्याक्सन बिट्विन एनी टू बडीज इन द युनिभर्स इज कल्ड ग्राभिटेसनल फोर्स। सिम्पली इट इज कल्ड ग्राभिटेसन। ग्राभिटेसनल फोर्सलाई ग्राभिटेसन मात्र पनि भन्छौँ। कहिलेकाहीँ एक्जाममा के भइदिन्छ त राइट द डिफरेन्स बिट्विन ग्राभिटेसनल फोर्स नभनेर ग्राभिटेसन एन्ड ग्राभिटी भन्न सक्छ। हामी झुकिन सक्छौँ, ग्राभिटेसन त हामीलाई पढाएकै छैन, ग्राभिटेसनल फोर्स मात्र पढाएको होला। तर ग्राभिटेसनल फोर्स भन्नु नै के हो ग्राभिटेसन हो।
इट इज डिनोटेड बाई क्यापिटल एफ। मैले यहाँ क्यापिटल एफलाई किन फोकस गरेँ भने हामीले फिजिक्समा दुईवटा पार्ट हुन्छ, एउटा चाहिँ क्यापिटल एफले डिनोट गर्छौँ, एउटा स्मल एफले। क्यापिटल एफको मिनिङ ग्राभिटेसनल फोर्स हो डिनोटेसन, र स्मल एफको मिनिङ चाहिँ फोकल लेन्थ हो, जुन हामी लाइट च्याप्टरमा लेन्सको फोकल लेन्थको केसमा चाहिँ स्मल एफले डिनोट गर्छौँ। त्यही भएर झुकिएर पनि तपाईँहरूले ग्राभिटेसनल फोर्सलाई स्मल एफले डिनोट नगर्नुहोस्। ग्राभिटेसनल फोर्सलाई स्मल एफले डिनोट गर्नु हुँदैन, किनभने यो स्मल एफ भनेको 10 क्लासमा हामीले पढुन्जेल यो चाहिँ फोकल लेन्थको सिम्बल हो स्मल एफ 10 क्लासको फिजिक्सको लागि, र क्यापिटल एफ चाहिँ फोर्सको सिम्बल हो, ग्राभिटेसनल फोर्सको सिम्बल। त्यही भएर क्यापिटल एफै लेख्नुपर्छ। लेख्दाखेरि विद्यार्थी भाइ बहिनीहरूले कहिलेकाहीँ के गरिदिन्छ, झुकेर स्मल एफ लेख्छ, सकेसम्म नलेख्नु होला स्मल एफ। र म्याथमेटिकल्ली भनेको यसको न्युमेरिकल्ली कुन फर्मुला लगाएर हामी ग्राभिटेसनल फोर्स निकाल्छौँ भन्दा क्यापिटल एफ इक्वल टु क्यापिटल जी m1 m2 अपन डी स्क्वायर। यो केही पनि सिम्बल छैन भने m1 इन्टु m2 हो त्यहाँ सिम्बल। अब हाम्रो घरमा नयाँ मान्छे कोही पाहुना आयो भने इन्ट्रोड्युस गराउनुपर्छ। जस्तै मामा हो भने मामा हो नमस्ते गर भन्छौँ, अथवा अङ्कल हो भने अङ्कल आउनु भएको यहाँको उहाँको भनेपछि हामी के गर्छौँ, इन्ट्रोडक्सन गर्छौँ। त्यस्तै हामीले क्यापिटल एफको त इन्ट्रोडक्सन माथि नै गरिसक्यौँ। इट इज डिनोटेड बाई क्यापिटल एफ भनेको क्यापिटल एफ ग्राभिटेसनल फोर्स हो। तर त्यो हाम्रोमा कोही रिलेटिभ आउँदाखेरि इन्ट्रोड्युस गराए जस्तै यहाँ पनि त नयाँ कुराहरू आयो नि त। क्यापिटल जी भनेको के हो, m1 के हो, m2 के हो, डी के हो। त्यही भएर हामीले इन्ट्रोडक्सन गराउनु पऱ्यो यो पार्टहरूको। त्यही भएर मैले वेयर क्यापिटल जी इक्वल टु इन्ट्रोडक्सन गराएँ, क्यापिटल जी इक्वल टु ग्राभिटेसनल कन्स्ट्यान्ट। यो ग्राभिटेसनल कन्स्ट्यान्टलाई युनिभर्सल ग्राभिटेसनल कन्स्ट्यान्ट पनि लेखेको हुन्छ बुकमा, युनिभर्सल ग्राभिटेसनल कन्स्ट्यान्ट भन्नु र यसको अगाडि युनिभर्सल नलेखेर ग्राभिटेसनल कन्स्ट्यान्ट भने पनि एउटै कुरा हो। m1 भनेको मास अफ अ बडी। जस्तै अहिले मैले यो डस्टर र मार्कर लिँदाखेरि डस्टरको मासलाई जस्तै यो सपोज 10 ग्राम भएदेखि m1 भनेको 10 ग्राम भयो भने अर्को मार्करको मास सपोज 2 ग्राम छ भने यसलाई m2 भनेको चाहिँ 2 ग्राम भयो। भ्यालु हेर्नुहोस् है, m1 भनेको मास अफ अ बडी भनेको कुनै एउटा डस्टरको मास हो भने m2 भनेको चाहिँ अर्को मास अफ एनदर बडी भनेको मार्करको मास हो। र d भनेको डिस्टेन्स बिट्विन देयर सेन्टर अफ देयर बडिज। त्यो यो दुईटाको बिचको सेन्टरको डिस्टेन्स भनेको दुईटाको सर्टेन सेन्टर होला। सेन्टर भन्ने बित्तिकै हामी चाहिँ स्पेरिकल अब्जेक्टहरूमा सेन्टर खोज्छौँ, तर सबैको सेन्टर त कुनै न कुनै पार्ट त परिहाल्छ। त्यही भएर दुईटाको सेन्टर अथवा दुईटा बिचको डिस्टेन्स कति छ त्यो भनेको डीले डिनोट गर्छौँ। जस्तै यो दुईटाको बिचमा सपोज अहिले 50 सेन्टिमिटर भए 50 सेन्टिमिटर चाहिँ डीको भ्यालु हो। र मैले यहाँ फोर्सको युनिट भनेको थाहा होला भनेर लेखिनँ मैले यहाँ। ग्राभिटेसनल फोर्स भन्नु नै फोर्सको युनिट हो। फोर्सको युनिट चाहिँ न्युटन हो। एसआई युनिट अफ फोर्स भनेको एसआई युनिट अफ फोर्स भनेको न्युटन हो। न्युटन यो साइन्टिस्टको नेमबाट दिएको हो। क्यापिटल एलले डिनोट गर्छ यसलाई। र सिजिएस युनिट, सिजिएस खासै युज त हुँदैन हो, त्यही पनि सिजिएस युनिट अफ फोर्स भनेको डिवाइएनई डाइन हो है। र 1 न्युटन भनेको 10 टु द पावर 5 डाइन भन्ने हुन्छ यिनीहरूको रिलेसनसिप। यो नेसेसरी त छैन 10 लाई, त्यही पनि मैले यो टपिक आइहाल्यो भनिदिएँ। एसआई युनिट भनेको फोर्सको के हो त न्युटन हो। फोर्स भन्नु भने ग्राभिटेसनल फोर्स, फोर्स जे भन्नु पनि त्यही हो, म्याग्नेटिक फोर्स जे भन्यो भने फोर्स भन्ने बित्तिकै युनिट के आउँछ, एसआई युनिट न्युटन, सिजिएस युनिट डाइन आउँछ। 1 न्युटन भनेको सिजिएस युनिटको टर्ममा चाहिँ 10 टु द पावर 5 डिवाइएनई डाइन हो। अब हामीलाई फ्याक्टर्स एफेक्टिङ ग्राभिटेसनल फोर्स भन्ने छ। जस्तै हामीलाई जेसुकै होस् फ्याक्टर्स एफेक्टिङ भन्नु र वाट आर द फ्याक्टर्स अन विच ग्राभिटेसनल फोर्स डिपेन्ड भनेको एउटै केस हो। केमा डिपेन्ड गर्छ भन्नु र केले इफेक्ट गर्छ भनेको एउटै कुरा हो। र यसको लागि हामीले पहिला फर्मुलाबाट सुरु गरौँ। एफ इक्वल टु ग्राभिटेसनल फोर्स m1 m2 अपन डी स्क्वायर हो। हामीले अलरेडी यो क्यापिटल जीलाई के भनिसक्यौँ त ग्राभिटेसनल कन्स्ट्यान्ट भन्यो। कन्स्ट्यान्ट भनेको यसको भ्यालु जहिले नै फिक्स हुन्छ। त्यही भएर जो फिक्स हुन्छ त्यो पार्टहरू हटाइदेऊ। जस्तै जीको भ्यालु त जहिले नै फिक्स हुने भनेपछि जी भन्ने पार्टसँग डिपेन्डै गरेन। जसको भ्यालुहरू भ्यारिज हुन्छ, जोको भ्यालुहरू चेन्ज हुनसक्छ त्योहरू क्वान्टिटीमा डिपेन्ड गर्छ भनेर बुझ्नुपर्छ हामीले। जस्तै हामी प्रेसर पी इक्वल टु एसडिजी भन्ने फर्मुला तिमीले सानो क्लासमा नि पढेको छ, 8 क्लासमा, 9 क्लासमा, 10 क्लासमा पढेको पार्ट पढ्नुपर्ने पार्ट हो। पी इक्वल टु एसडिजी भनेको यो हाइट हो, हाइट अर डेप्थ अफ द लिक्विड कोल्युम।
डी भनेको डेन्सिटी हो, जी भनेको एसिलेरेसन ड्यू टु ग्राभिटी हो। हामीलाई फर्मुला थाहा भएपछि केमा डिपेन्ड हुन्छ भन्ने कुरा फर्मुलाबाट हेर्नुपर्छ। को भ्यालु चेन्ज हुन्छ त यो फर्मुलामा चेन्ज हुन सक्छ, त्यो कुरामा डिपेन्ड गर्छ। जस्तै ग्राभिटेसनल फोर्समा m1 भनेको मास अफ अ बडी, कुनै एउटा बडीको मास। जस्तै मेरो मास सपोज 60 केजी होला, अर्कोको मास तिमीहरूको मध्येको कुनैको मास 50 केजी होला, कसैको 45 केजी होला भनेको मास त मान्छे पछि फरक फरक हुन सक्छ। अब जस्तै हामीसँग सनको मास 2 × 10⁻30 केजी छ। सनको मास प्लानेटमा हेर्यौँ भने सन त स्टारको पार्ट भयो। अनिखेर अर्थको भनेको 6 × 10⁻24 केजी भयो। त्यस्तै मुनको मास 7.1 × 10⁻22 केजी भयो। अब रङ भए पनि मैले यो होला भनेर लेखेको छु, कुनै भ्यालु रङ भयो मलाई थाहा छैन, यो मुनमा चाहिँ म कन्फ्युज छु, सायद हुनुपर्छ। भनेको मास एउटा सनको मास, अर्थको मास र मुनको मासमा हेऱ्यौँ भने सबैको मास चेन्ज छ। त्यस्तै हामी बिचमा हेऱ्यौँ भने नि हाम्रो मास फरक छ। यही मार्कर र डस्टरमा पनि मास के छ, फरक हुन सक्छ। त्यही भएर m1 र m2 को भ्यालु कन्डिसन अनुसार चेन्ज हुन सक्छ। त्यही भएर m1 र m2 मा डिपेन्ड गर्छ। त्यही भएर हामीले मासेस अफ द टु बडिज भने दिज आर द फ्याक्टर्स अन विच द ग्राभिटेसनल फोर्स डिपेन्ड अर इफेक्टेड आर मासेस अफ द टु बडिज भनेको कुनै दुईटा बडीको मासमा डिपेन्ड गर्छ भनेको यो मासले त्यसको भ्यालु चेन्ज गराउन सक्छ भनेको। सेकेन्ड, द डिस्टेन्स बिट्विन दियर सेन्टर्स। जहिले नि यो डस्टर र मार्कर एउटै डिस्टेन्समा हुन्छ भन्ने छ र मैले यहाँ क्लोजली ल्याएँ, चेन्ज भयो डिस्टेन्स। जस्तै हाम्रोमै मुन र अर्थको डिस्टेन्स पनि सधैँ फिक्स हुँदैन। यो इलिप्टिकल पाथमा रिभल्भ हुने बेलामा कहिलेकाहीँ क्लोज आइदिन्छ, कहिलेकाहीँ टाढा गइदिन्छ। त्यही भएर यो डिस्टेन्स भनेको नि जुनसुकै अब्जेक्टमा जहिले नि फिक्स हुन सक्दैन, चेन्ज हुन सक्छ। त्यही भएर हामीले द डिस्टेन्स बिट्विन दियर सेन्टर्स भनेको डिस्टेन्समा पनि डिपेन्ड गर्छ भन्यौँ। तर क्यापिटल जी को भ्यालु जहिले नि सेम हुने भएको कारणले जीमा डिपेन्ड गर्दैन भनेर ग्राभिटेसनल फोर्सको डिपेन्ड हुने फ्याक्टर्स भनेको दुईटा भयो, मासेस अफ द टु बडिज, डिस्टेन्स बिट्विन दियर सेन्टर्स। अब ग्राभिटेसनल कन्स्ट्यान्ट भन्ने अर्को पार्ट यहाँ इन्ट्रोड्युस भएको छ अगाडि, यसलाई मैले डिफाइन गर्न खोजेँ। सपोज एउटाको मास m1 केजी छ, अर्को नेक्स्ट बडीको मास पनि 1 केजी नै छ भनेको यो सपोज यो डस्टरको मास 1 केजी छ र मसँग भएको मार्करको मास पनि 1 केजी छ। सपोज भनेको चाहिँ पोसिबल होइन नि, यो 1 केजी छ र डिस्टेन्स यो दुईटालाई मैले 1 मिटरको डिस्टेन्समा राखेँ भने यो दुईटामा ग्राभिटेसनल फोर्स कति लाग्छ होला त? हामीले यो फर्मुला युज गरेर एकचोटि हेरिहेरौँ। F = g m1 m2 upon d स्क्वायर। F छँदैछ, क्यापिटल जी को भ्यालु पनि नराखौँ। m1 भनेको 1 केजी, m2 भनेको 1 केजी, मैले युनिट लेखिनँ यसमा। d भनेको 1 को स्क्वायर भयो। f यो g × 1 × 1 भने g, 1 को स्क्वायर 1, f = के आयो त? g आयो कन्डिसन। भनेको क्यापिटल जी भनेको के रहेछ त? क्यापिटल f रहेछ। तर कस्तो कन्डिसन? इफ मास अफ द टु अब्जेक्ट्स आर युनिटी भनेको 1 केजी हुनु पर्यो र तिनीहरूको डिस्टेन्स पनि 1 मिटरै हुनु पर्यो। मैले यसैलाई डेफिनेसनको फर्ममा लेखेँ। द ग्राभिटेसनल फोर्स भनेको क्यापिटल F बिट्विन टु युनिट मासेस। युनिट मासेस भनेको 1 केजी मास भएकोलाई युनिट मासेस भन्छौँ। एउटाको मास पनि 1 केजी, अर्को अब्जेक्टको मास पनि 1 केजी। एन्ड युनिट डिस्टेन्स एट एन युनिट डिस्टेन्स भनेको युनिट डिस्टेन्स भनेको 1 मिटर डिस्टेन्समा हुँदाखेरिको ग्राभिटेसनल फोर्स भनेकै ग्राभिटेसनल कन्स्ट्यान्ट हो भनेर डिफाइन गरेँ मैले। यो चाहिँ यसरी आयो, m1 = 1 केजी, m2 = 1 केजी राख्यो भने d भनेको 1 मिटर राख, फर्मुलामा राख्यो F = g m1 m2 upon d स्क्वायर, भ्यालु राख्दै जाऊ, F = g आउँछ। F = g कहिलेकाहीँ क्वेसन सोध्छ एट वाट कन्डिसन F = g भनेर सोध्छ, कन्डिसन लेख भन्छ। त्यो भनेको के हो? इफ m1 = 1 केजी, m2 = 1 केजी एन्ड d = 1 मिटर, देन F = g हेभन। अब इट इज डिनोटेड बाई क्यापिटल जी। अलरेडी हामीले यो कुरा मेन्सन माथि पनि गरिसकेका छौँ। क्यापिटल जी भने ग्राभिटेसनल कन्स्ट्यान्ट, यसलाई युनिभर्सल ग्राभिटेसनल कन्स्ट्यान्ट पनि भन्छ भनेको छु है मैले। युनिभर्सल अगाडि लेखेको छैन मैले। एन्ड इट्स एसआई युनिट इज न्युटन मिटर स्क्वायर पर केजी स्क्वायर। हेरिहेरौँ यसमा एसआई युनिट कसरी निकाल्न सकिन्छ। जस्तै F = g m1 m2 upon d स्क्वायर फर्मुला हो हाम्रो। F को युनिट भनेको फोर्सको युनिट न्युटन, मैले यहाँ लेखेको थिएँ, रफ गरेँ होइन। g भनेको युनिट निकाल्नु पर्ने, मासको युनिट केजी,
अर्को पनि सेकेन्ड मासको नि एसआई युनिट केजी बाई डिस्टेन्सको मिटर तर स्क्वायर भएर मिटर स्क्वायर भयो क्रस मल्टिप्लाई गरौँ त एनएम स्क्वायर इक्वल टु जी इन्टु केजी स्क्वायर भयो केजी इन्टु केजी अब हामीलाई जी को भ्यालु निकाल्नु पर्ने भएर न्युटन मिटर स्क्वायर बाई केजी स्क्वायर भयो यसैलाई हामी न्युटन मिटर स्क्वायर पर केजी स्क्वायर भनेर यसरी लेख्छौँ और यो स्ल्यासको नेम पर भनेर भन्छौँ हामी न्युटन मिटर स्क्वायर पर केजी स्क्वायर और यसैलाई न्युटन मिटर स्क्वायर पर केजी स्क्वायर भनेको केजीको पावर -2 मा पनि राखेको हुनसक्छ त्यो भनेको त डिनोमिनेटरको भ्यालु न्युमेरेटरमा जाँदा पावर चाहिँ प्लस छ भने माइनस हुन्छ यसरी दुईटै लेखे पनि तिमीले जुन लेख्दा पनि करेक्टै हुन्छ यो अब न्यूमेरिकल भ्यालु अफ क्यापिटल जी इज 6.67 इन्टु 10⁻11 न्युटन मिटर स्क्वायर पर केजी स्क्वायर यो भनेको चाहिँ भ्यालु 6.67 इन्टु 10⁻11 न्युटन मिटर स्क्वायर पर केजी स्क्वायर यो हामीले पढ्ने कन्ठ गर्नुपर्ने भ्यालु हो जहिले नि यसको भ्यालु सेमै हुन्छ फिक्स हुन्छ त्यही भएर मैले इट इज नट एफेक्टेड बाई एनी फ्याक्टर्स भनेको केहीले पनि एफेक्ट गर्दैन भनेको छु र यसको न्यूमेरिकल भ्यालु चाहिँ याद गर्ने यो एक्सपेरिमेन्टली डिटरमाइन गरेको भ्यालु हो एक्सपेरिमेन्टबाट निकालेको भ्यालु हो यो त्यही भएर हामी क्याल्कुलेसनबाट यो भ्यालु निकाल्न सक्दैनौँ अहिले अब यस पछाडिको हाम्रो टपिक भनेको न्युटन्स युनिभर्सल ल अफ ग्राभिटेसन छ अब कुनै बुकहरुमा चाहिँ हेलियोसेन्ट्रिक थ्योरी र जियोसेन्ट्रिक थ्योरी पनि एक्सप्लेन गरेको हुन्छ स्टार्टिङमा अहिले पछिल्लो समय प्याप्सनहरुको क्वेशनहरुमा चाहिँ यो हेलियोसेन्ट्रिक थ्योरी र जियोसेन्ट्रिक थ्योरीको क्वेशनहरु सोध्न थालेको छ म त्यो एक्सप्लेन गर्नु पर्यो भने पछाडी क्वेशन लेख्दाखेरि एक्सप्लेन गर्छु भनेर मैले त्यो पार्ट एक्सप्लेन गरेको छैन सानो पार्ट छ त्यो नगरेर मैले न्युटन्स युनिभर्सल ल अफ ग्राभिटेसन अथवा न्युटन्स ल अफ ग्राभिटेसन मात्र भन्दा पनि यो करेक्टै हुन्छ यसमा चाहिँ के हो भन्दा सपोज एकजना मान्छे चाहिँ नि को मास यो गोलो बनाउँदैमा मान्छे भनेर भनेको हो मैले गोलो बनाउँदैमा यो सिम्बोलिकल्ली लेखेको हो त्यही भएर मान्छेको फिगर बनाएको छैन 60 केजी को छ अर्को मान्छे चाहिँ नि 40 केजी को छ सपोज यो दुईटामा लाग्ने ग्राभिटेशनल फोर्स सपोज 500 न्युटन छ भने यसको डिस्टेन्सको कुरा नगरौँ अहिले सपोज यो 60 केजी को मान्छे मोटा र 70 केजी को भयो र अर्को 45 केजी को मान्छे चाहिँ नि 40 केजी नै भयो यो 40 केजी को मान्छे डिस्टेन्स पनि सेम छ चेन्ज भएको छैन दुईजना एउटै सिटमा बसेर भनेको पहिला पनि एकै ठाउँमा बसेर चिया खान्थे एउटै चेयरमा भनेको ओल्लो पल्लो सँगै राखेको चेयरमा फिक्स चेयरमा भने पछि पनि उनीहरु त्यही फिक्स चेयरमै बसेर चिया खाँदाखेरि बसे दुईटा 70 केजी को भएछ एकजना मोटा र यो लकडाउनले गर्दा मोटायो 70 केजी भयो 60 केजी को मान्छे अर्को मान्छे चाहिँ बिहान मर्निङ वाक जाँदो रहेछ डाइट साइड गर्दो रहेछ सब ब्यालेन्स गरेर उले 40 को 40 छ त्यो भनेको म जस्तो हो त्यसो भए 40 केजी को मान्छेको त मास चेन्ज भएकै छैन यहाँ मासको प्रोडक्ट हेरेर त दुईटाको 60 केजी इन्टु 40 केजी भनेको यो 2400 केजी स्क्वायर छ यिनीहरुको प्रोडक्ट यसमा हेर्यौं भने हामीले 70 इन्टु 40 भनेको दुईटा मासको प्रोडक्ट भनेको मासलाई मल्टिप्लाई गर्दा आउने भ्यालु 2800 केजी भयो केजी स्क्वायर त्यसो भए ग्राभिटेसन यो न्युटन्स युनिभर्सल ल अफ ग्राभिटेसनले के भन्छ भन्दाखेरि केही गरी मास मल्टिप्लाई गर्दाखेरि आउने भ्यालु धेरै भयो भने तिनीहरु दुईटाको बीचमा लाग्ने ग्राभिटेशनल फोर्स पनि के हुन्छ त्यही रेशियोमा इन्क्रिज हुन्छ भनेर भन्छ त्यो भनेको द ग्राभिटेशनल फोर्स बिट्विन एनी टु बडीज इज डाइरेक्टली प्रोपोर्सनललाई अहिले म एक्सप्लेन एकछिनमा गर्छु टु द प्रोडक्ट अफ देयर मासेस भनेको यहाँ हामीले प्रोडक्ट अफ दुईटाको मास पहिला के गर्यौं 60 इन्टु 40 गर्यौं यो भनेको 2400 आयो यो बेलामा 500 न्युटन हो भने अब यो मान्छे मोटा र यसको मास बढ्यो 70 केजी पुग्यो यो 40 नै छ भन्दा 2800 आयो प्रोडक्ट भने यो केस भन्दा यो केसमा obviously के हुनु पर्यो त ग्राभिटेशनल फोर्स सर्टेन बढ्नु पर्यो यति नै भन्ने छैन एजुम गरेर मैले 550 न्युटन हुन्छ भनेर सपोज गरे किनभने बढ्नै पर्छ यो मास पहिलाको भन्दा पछिको केसमा चाहिँ मास के हुनु पर्यो त सरी ग्राभिटेशनल फोर्स इन्क्रिज हुनै पर्यो दुईटाको मासको प्रोडक्ट इन्क्रिज भयो भने त्यो भनेको अब यहाँ डाइरेक्टली प्रोपोर्सनललाई एकचोटी हेरौं डाइरेक्टली प्रोपोर्सनल भनेको चाहिँ तिमीहरुले बजारमा गएर नुडल्स किन्न गए जस्तो तिमीहरुसँग 20 रुपैयाँ छ भने एउटा चाउचाउको प्याकेट आयो यो भनेको रुपीज यतापट्टि नम्बर अफ नुडल्स राखौं
तिमीहरूसँग 20 रुपिस छ भने के भयो त 1 प्याकेट आयो। अब तिमीहरूसँग 40 रुपिस लिएर गयो भने पसलेले तिमीलाई 2 प्याकेट्स दिन्छ, 60 रुपिस लैजाऊ 3 प्याकेट्स दिन्छ, 80 रुपिस लैजाऊ 4 प्याकेट्स दिन्छ। यो भनेको यतापट्टि रुपिस तिमीहरूको के भयो इन्क्रिज हुँदै गयो। 20, 40, 60, 80 भनेको एउटा क्वान्टिटी चाहिँ के हुँदै गएको छ त इन्क्रिज हुँदै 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 गएको छ। त्यही रेसियोमा यतापट्टि नम्बर अफ नुडल्स भनेको चाउचाउको प्याकेट किन्ने प्याकेट पनि के भएको छ त्यही रेसियोमा बढ्दै गएको छ। एउटा पहिला 1 प्याकेट्स आउँथ्यो, 2 प्याकेट, 3 प्याकेट भनेको यता पैसा बढाउँदै जाँदा चाउचाउको प्याकेटको नम्बर पनि के भयो बढ्दै गयो। त्यस्तो कन्डिसनलाई डाइरेक्टली प्रोपोर्सनल भन्छौँ। एउटा भ्यालु बढ्दै गयो भने अर्को भ्यालु पनि बढ्दै जाने। जस्तै तिमीहरूको सानोमा हाइट सानो थियो, अब क्लास बढ्दै गयो, हाइट बढ्दै गयो भनेपछि जति ठुलो क्लासमा गयो त्यति धेरै हाइट बढ्दै गयो सर्टेन भ्यालुसम्म। त्यो भनेको डाइरेक्टली प्रोपोर्सनल हो। र यो डाइरेक्टली प्रोपोर्सनल भनेको एउटा क्वान्टिटी इन्क्रिज हुँदा त्योसँग एसोसिएटेड क्वान्टिटी पनि सेम रेसियोमा इन्क्रिज हुनुलाई डाइरेक्टली प्रोपोर्सनल भन्छौँ। त्यही भएर ग्राभिटेसनल फोर्स इज डाइरेक्टली प्रोपोर्सनल टु प्रोडक्ट अफ मास भनेको m1 इन्टु m2 को भ्यालुसँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ भनेको जति धेरै मासको मल्टिप्लाई गर्दा भ्यालु आउँछ त्यति नै धेरै ग्राभिटेसनल फोर्स हुन्छ भनेको मान्छे मोटायो भने ग्राभिटेसनल फोर्स बढ्छ। अथवा कुनै एउटा प्लानेटसँग अर्को प्लानेट धेरै मास भएको नजिकै क्लोज आयो भने त्यस्तो बेला पनि ग्राभिटेसनल फोर्स बढ्छ। यसैमा अर्को पार्ट छ सेकेन्ड पार्ट एन्ड इन्भर्सली प्रोपोर्सनल टु द स्क्वायर अफ द डिस्टेन्स। यो इन्भर्सली प्रोपोर्सनल भनेको चाहिँ तिमीहरूको पढाइ र क्लास बढे जस्तै हो। जति अब तिमीहरू सपोज 1 क्लासमा हुँदाखेरि क्लास 1 मा हुँदा म्याथमा ल्याउने मार्क्स तिमीहरूको और साइन्समा ल्याउने मार्क्स तिमीहरूको 98 थियो भने तिमीहरूको पढाइ त त्यस्तै हो। 2 क्लासमा पुग्दा कति पुग्यो त 95 पुग्यो। अब 3 क्लासमा पुग्दाखेरि तिमीहरूको कति पुग्नु पर्यो त यो मार्क्स घटेर 93 पुग्यो। कोही कोहीको मात्र बढ्छ, नत्र धेरै जस्तोको के हुन्छ यस्तै हुन्छ यो तिमीहरूको जस्तै। त्यही भएर 4 क्लासमा पुग्दाखेरि मार्क्स 90 मा झऱ्यो। क्लास चाहिँ बढ्दै बढ्दै गयो, ठुल्ठुलो क्लासमा पुग्यो, बिस्तारै मार्क्स घट्दै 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 गएर के भयो त तिमीहरू ठुलो क्लासमा 10 क्लासमा आइपुग्दाखेरि फेल हुने भयो। यो भनेको चाहिँ के हो त इन्भर्सली प्रोपोर्सनल हो। जति ठुलो क्लासमा गयो पढ्न त्यति छोडिदियो तिमीहरूले। त्यही भएर तिमीहरूको पढाइ र क्लास भनेको इन्भर्सली प्रोपोर्सनल हो। क्लास बढ्दै गएछ, पढाइ घट्दै गएछ, त्यही हो इन्भर्सली प्रोपोर्सनल। त्यही भएर अब ग्राभिटेसनल फोर्सको केसमा पनि ग्राभिटेसनल फोर्स पनि इन्भर्सली प्रोपोर्सनल टु स्क्वायर अफ द डिस्टेन्स भनेको छौँ। यो सिम्बल एउटै हो डाइरेक्टली प्रोपोर्सनल र इन्भर्सली प्रोपोर्सनलमा। हामीले यही अल्फाको जस्तो सिम्बल लेखेका छौँ सेम, तर हामीले प्रोनाउन्स गर्दाखेरि m1 इन्टु m2 डिभाइडको फर्ममा छैन भने डाइरेक्टली प्रोपोर्सनल, डिभाइडको फर्ममा छ भने इन्भर्सली प्रोपोर्सनल हुन्छ। त्यही भएर हामीले यसलाई भन्दाखेरि f इज इन्भर्सली प्रोपोर्सनल टु d स्क्वायर भन्ने हो। तर यसलाई डाइरेक्टली प्रोपोर्सनल भनेर नि तिमीले प्रोनाउन्स गर्न सक्छौ। f इज डाइरेक्टली प्रोपोर्सनल टु 1/d स्क्वायर हो। डाइरेक्टली प्रोपोर्सनल भन्यो भने 1/d स्क्वायर, इन्भर्सली प्रोपोर्सनल भन्यो भने d स्क्वायर मात्र प्रोनाउन्स गर्नु पर्यो। र यसको मिनिङ d को भ्यालु जति धेरै बढ्दै गयो त्यति धेरै f को भ्यालु के हुन्छ घट्दै जान्छ। भनेको डिस्टेन्स जति धेरै दुईटा अब्जेक्टको बढ्छ त्यति नै यिनीहरुमा ग्राभिटेसनल फोर्स पनि डिक्रिज हुँदै जान्छ। यो भनेको तिमीहरूको उमेरमा भन्दा ट्याक्कै भन्दाखेरि बुझ्ने वर्ड के हो त लभ जस्तो हो। यो लभ जस्तो के हो भन्दाखेरि जति धेरै डिस्टेन्स बढ्दै गयो लभ पनि त्यति नै कम हुँदै जान्छ तिमीहरूको एफियर। तर जति धेरै क्लोज भयो त्यति नै हुन्छ भन्ने तिमीहरूको बुझाइ हो। फेरि साच्चीकै चाहिँ त्यस्तो हुँदैन। त्यही भएर ग्राभिटेसनल फोर्स भनेको नै यो लभ जस्तो हो। जति धेरै डिस्टेन्स हुन्छ त्यति नै ग्राभिटेसनल फोर्स घट्छ। जति टाढा टाढा ग्राभिटेसनल फोर्स डिस्टेन्स जति कम हुँदै जान्छ ग्राभिटेसनल फोर्स त्यति बढ्छ। त्यही भएर न्युटन्स युनिभर्सल ल अफ ग्राभिटेसनलको स्टेटमेन्ट के हो त द ग्राभिटेसनल फोर्स बिट्विन एनी टू बडिज इज डाइरेक्टली प्रोपोर्सनल टु द प्रोडक्ट अफ देयर मासेस एन्ड इन्भर्सली प्रोपोर्सनल टु द स्क्वायर अफ द डिस्टेन्स बिट्विन देयर सेन्टर्स। न्युमेरिकल्ली भनेको मैले f इज डाइरेक्टली प्रोपोर्सनल m1 m2 एन्ड f इज इन्भर्सली प्रोपोर्सनल टु d स्क्वायर और f इज डाइरेक्टली प्रोपोर्सनल टु 1/d स्क्वायर हो। एकछिन पज गर्नु।